जय मसीह अनि सबात सलोम। म दीपक कुमार राईको तर्फबाट प्रभु यीशु ख्रिस्टको जिउँदो नाउँमा आज म तपाईहरुसँग एक दुईवटा कुरा बाँड्न लागिरहेको छु र त्यो बाँड्न भन्दा अगाडि एउटा सानो घटनालाई तपाईको अगाडि राख्न चाहन्छु। त्यसको बादमा हामी अगाडि बढ्नेछौँ। आज भन्दाखेरि धेरै समय अगाडि अमेरिकाको प्रेसिडेन्ट हुनुहुन्थ्यो अब्राहम लिङ्कन। अनि अब्राहम लिङ्कनले धेरै यो दासो तत्त्वको विषयमा कतिवटा कालो र सेतोको भेदभावमा उहाँले यो लडाइँहरू कतिवटा कुरा उहाँले गर्नुभयो र अब्राहम लिङ्कन अमेरिकाको प्रेसिडेन्ट हुनुहुन्थ्यो है। र अब्राहम लिङ्कनको समयमा चाहिँ एउटा मान्छेले चाहिँ अब्राहम लिङ्कनको विषयमा एकदमै के भन्छ आर्टिकलहरू कतिवटा लेखहरू लेख्दा जसले यो ठिक छैन, कतिवटा काम ठिक भएन, कतिवटा गल्ती भयो, कतिवटा सही ढङ्गमा सही प्रकारले काम गरेन भनेर उसले जहिले पनि आर्टिकलहरू लेख्दाखेरि लेखहरू लेख्दाखेरि अब्राहम लिङ्कनको विषयमा त्यो कतिवटा भुलहरू गल्तीहरू जहिले देखाउने गर्थे अरे। अनि समय आयो कि अब्राहम लिङ्कनलाई एउटा एडभाइजर एउटा अथवा एउटा के भन्छ उहाँलाई सल्लाहकारको एउटा दरकार थियो अरे। एउटा सल्लाहकारको एउटा दरकार थियो। त्यो सल्लाहकारको दरकार हुँदा चाहिँ अब्राहम लिङ्कनले खोज्नु थाले कुन मान्छेलाई चाहिँ अब त्यो सल्लाहकार मैले राख्नुपर्ने, कुन मान्छेलाई चाहिँ मैले एडभाइजर दिनु लागि मैले राख्नुपर्ने भनेर खोज्दै गर्दा चाहिँ अब्राहम लिङ्कनले भनेर कि जुन मान्छेले चाहिँ उसको विषयमा साह्रो यो गल्ती भयो, यो ठिक भएन भनेर त्यो मान्छेलाई राख्नुपर्छ भनेर अब्राहम लिङ्कनले आफ्नो मुनिको अफिसरहरूलाई भन्नुभयो। अनि त्यो अब्राहम लिङ्कनको अफिसरहरूले वरिपरिको मान्छेले भनेर कि त्यो मान्छेले त सधैँ तपाईँको साह्रो विरोध गर्छ, तपाईँको विषयमा लेख्दाखेरि तपाईँको भुलहरू गल्तीहरू बेसी लेख्छ उसले भनेर। त्यति बेला अब्राहम लिङ्कनले भनेर कि मलाई याद छ यो मान्छेले मेरो भुलहरू मेरो गल्तीहरू अथवा मिस्टेकहरू मेरो आर्टिकलमा लेख्छ। तर जब यो मान्छेले उसले आफ्नो आर्टिकलमा उसको भुलहरू मेरो गल्तीहरू लेख्छ, जब यो मान्छेले कतिवटा गल्तीहरू देखाइदिन्छन्, त्यति बेला चाहिँ म आफूलाई सुधार्ने मौका, आफूलाई हेर्ने मौका, आफूलाई चेक गर्ने मौका, आफू कहाँ चुकेको छ त्यसलाई बनिने मौका पाउँछु। अनि फेरि पनि म बनिन्छ। अनि उसको कतिवटा उसले देखाएको भुलहरू चाहिँ म बनेर म फेरि पनि त्यो जग्गाहरूमा त्यो क्षेत्रहरूमा म काम गर्छु। अनि त्यो मिस्टेकहरू गल्तीहरू म सबै सुधार्नु सक्छु भनेर अब्राहम लिङ्कनले भने रे। अनि त्यसको बादमा अब्राहम लिङ्कनलाई मारिदियो। अनि जब अब्राहम लिङ्कनलाई मारिदियो नि, अब्राहम लिङ्कनको त्यो कफिनमा त्यो लास राख्ने बक्समा त नि त्यो जो मान्छेले साह्रो बेसी विरोध गर्थ्यो, जो मान्छेले उसको आर्टिकलमा यो गल्ती भयो त्यो गल्ती भयो भनेर लेख्ने मान्छे, बादमा उसलाई अब्राहम लिङ्कनले एउटा एडभाइजर राखेको थियो। ऊ नै यति बेसी बिलाप गरिरहेको त्यो फ्युनरलमा आउने मान्छेहरूमा सबैभन्दा बेसी चाहिँ ऊ नै त्यो बक्सको अगाडि बसेर रोएको थियो अरे। ऊ नै सबैभन्दा बेसी रोइरहेको थियो अरे। यसले चाहिँ के बुझाउँछ भने त्यो मान्छे र अब्राहम लिङ्कनको बिचमा चाहिँ के थियो भने पर्सनल केही पनि कुरो थिएन, व्यक्तिगत दुश्मनी केही पनि थिएन, पर्सनल एट्याकको कुराहरू केही पनि थिएन। त्यो मान्छेले पनि अब्राहम लिङ्कनको खालि काम यो भएन है, तपाईँको काम यो चाहिँ ठिक छैन, यो कुरो चाहिँ तपाईँले ठिक गर्नु भएन, त्यो काम मात्रै देखाउँथ्यो। तर व्यक्तिगत चाहिँ दुईजनाको सम्बन्ध राम्रै थियो रहेछ। यसकारणले यसले चाहिँ के बुझाउँछ भने हामीले कतिजना मान्छेको कतिवटा भुलहरू देख्छौँ है, कतिवटा गल्तीहरू देख्छौँ, उसको त्यो गल्तीहरू चाहिँ सुधार्दाखेरि हामी व्यक्तिगत पर्सनल एट्याक कहिले पनि गर्दैन। पर्सनल्ली कसैलाई पनि हामीले व्यक्तिगत कसैलाई पनि हामीले आक्रमण गर्नु मिल्दैन। तर यदि उसको कतिवटा भुलहरू छ, यदि उसको कतिवटा गर्ने तरिका छैन भने त्यो भन्ने तरिका पनि हुन्छ, कसरी भन्नुपर्ने हो त्यो फाल्टै हो। तर व्यक्तिगत हामीले कसैलाई पनि एट्याक गर्नु हुँदैन। पर्सनल कसैको जीवनमा यो अरे त्यो अरे, यसको जीवन यस्तो अरे, यसको परिवार यस्तो अरे, त्यो प्रकारले हामी नजाउँ। तर म चाहिँ एउटै कुरा भन्छु कि
कहाँनिर गल्ती छ, कहाँनिर भुल त्रुटि छ, हामीले त्यो देखाउनु चाहिँ फाल्टै कुरा हो। यस कारणले म एउटा कुरो के मान्छु भन्दा चाहिँ तपाईँ र हामी चाहिँ बिचमा मिडलमा बसेको चाहिँ राम्रो हो। मिडलमा बस्ने व्यक्तिले चाहिँ के गर्छ भने दुई पक्षको कुरा सुन्छ, एक पक्षको पनि कुरा सुन्छ, अर्को पक्षको पनि कुरा सुन्छ। जब तपाईँ र हामी दुई पक्षको कुरा सुन्नु थाल्छौँ भने चाहिँ के हुन्छ भने सही के हो गलत के हो त्यो छुटाउन हामी सजिलो पर्छ। अनि यो दिनहरूमा चाहिँ के हुँदैछ भने मान्छे चाहिँ एउटा पक्षलाई मात्र लिँदैछ। मान्छे एक पक्षको मात्रै कुरा सुन्छ, मान्छे एक पक्षको मात्रै कुरा मान्ने, मान्छे एक पक्षको मात्रै कुरा चाहिँ उसले मानिलिने, विश्वास गर्ने, त्यसलाई पछ्याउने कुराहरू छ। हामी चाहिँ त्यो होइन, तर हामी दुई पक्षको कुरा सुन्नुपर्छ। अब म चाहिँ के गर्छु भने मेरो व्यक्तिगत जीवनमा म चाहिँ आफूलाई मिडलमा बिचमा राख्छु अनि म दुई पक्षकै कुरा सुन्छु। म यता पेन्टिकोस्टलहरू क्यारिस्मेटिकहरूको कुरा पनि सुन्छु, म यता प्रेसबिटेरियनको कुरा पनि सुन्छु, म यता ब्याप्टिस्ट ब्याकग्राउन्डको मेन लाइनको पनि कुरा सुन्छु। अनि दुईटाको कुरा सुन्दाखेरि राम्रो कुरो म सबैको लिन्छु, नराम्रो कुरो म कसैको पनि लिँदिनँ। हामीले पनि दुई पक्षको कुरा सुन्नु पर्यो नि, राम्रो कुरो सबैको लिनुपर्छ, नराम्रो कुरो कसैको पनि लिनु हुँदैन। जस्तै अब के भन्छ साउदर्न ब्याप्टिस्ट मुभमेन्टको मान्छेहरू हो डाक्टर चार्ल्स स्ट्यानली। डाक्टर चार्ल्स स्ट्यानलीलाई संसारले उसलाई मान्छ, उसको विजडमहरू, उसको प्रकाशहरू यति राम्रो छ, यति साह्रो कि डाक्टर चार्ल्स स्ट्यानलीको विषयमा त बेनी हिनले पनि के भन्छ भने अरू कसैलाई वचनमा चासो छ, वचन नै पछ्याउनु हो भने चाहिँ म तिमीलाई एडभाइस गर्छु कि डाक्टर चार्ल्स स्ट्यानलीलाई सुन, डाक्टर चार्ल्स स्ट्यानलीको टिचिङ मेटेरियलहरू तिमीले पढ। अनि मैले पनि डाक्टर चार्ल्स स्ट्यानलीको धेरै टिचिङ मेटेरियलहरू, उसको कतिवटा बुक्सहरू मैले पढेको, यति राम्रो छ, यति व्यवहारिक कुराहरू छ डाक्टर चार्ल्स स्ट्यानलीको। तर यो मान्छेको साउदर्न ब्याप्टिस्टको। अनि ब्याप्टिस्टले चाहिँ के गर्छ भने अन्य भाषा बोल्ने, कतिवटा वरदानको कुराहरू, यो आत्मामा लड्ने कुराहरू उनीहरूले मान्दैन। तर पनि हेर्नुहोस् त त्यो बिचमा पनि कतिवटा कुरो त उसको राम्रो छ, कतिवटा कुरो उसको लिनु खाएको छ। अब संसारले चिनेको डाक्टर बेलिग्रामलाई, डाक्टर बेलिग्रामले संसारलाई नै उसको सेवाकाईबाट छुयो। तर डाक्टर बेलिग्राम पनि ब्याप्टिस्ट ब्याकग्राउन्डको हो, उनीहरूले पनि अन्य भाषाको कुराहरू, त्यो कतिवटा के अरे क्यारिस्मेटिकको कुराहरू त्यो ब्याप्टिस्टमा हुँदैन, त्यही ब्याप्टिस्ट ब्याकग्राउन्डबाटै आएको हो बेलिग्राम। बेलिग्रामले आज संसार सही छ। राम्रो मान्छे चाहिँ हरेक जग्गामा छ, अनि हरेक कुरोको हरेक राम्रो मान्छेको चाहिँ हामीले कुरा सुन्नुपर्छ। हामी चाहिँ एक पक्ष मात्र होइन। म जस्तो कसो गर्छु भने म ग्रेस मुभमेन्टले भन्दै गएका कुरा अहिले यो दिनहरूमा होइन, ग्रेस मुभमेन्ट भन्छ, ग्रेस मुभमेन्टको पनि कुरा म सुन्छु, अनुग्रहको विषयमा टिचिङहरू पनि म सुन्छु। तर म फेरि यता होलिनेस मुभमेन्ट जस्तो पवित्रताको विषयमा सिकाउँछ, म उनीहरूको पनि कुरा सुन्छु। अनि बिचमा रहेर ग्रेसको पनि राम्रो कुरो म लिन्छु, पवित्रताको पनि राम्रो कुरो म लिन्छु। तर जुन कुरो बेठिक छ, बाइबलको मुताबिक मिल्दैन, आफ्नै कतिवटा कुराहरू उनीहरूले बोल्दै गरेका कुराहरू चाहिँ म लिँदिनँ, बाइबलले भनेको कुरा मात्रै म लिने गर्छु। अनि हामी पनि बिचमा रहनुपर्छ, दुई पक्षको कुरा सुन्नुपर्छ, यताको पनि सुन्यो उताको पनि सुन्यो। तब चाहिँ के हुन्छ भने हामी चाहिँ गल्ती गर्नबाट हामी बाँच्छौँ, अनि हामीमा परमेश्वरको ज्ञान नयाँ रीतिले हामीमा आउँछ, अनि हामीले के गर्न सक्छौँ भने छुटाउनु हामी सक्छौँ। अब जस्तै के अरे ब्रदर भक्त सिंह है, ब्रदर भक्त सिंह, भाइ भक्त सिंह भनिन्छ उहाँलाई। उहाँ चाहिँ एलसदाईको फाउन्डर हो। अनि हो एलसदाईले कतिवटा अन्य भाषाको कुराहरू मान्दैन, उनीहरूले कतिवटा के अरे पवित्र आत्माको कतिवटा प्रकटीकरणहरू उनीहरूले मान्दैन। तर पनि एलसदाईलाई खडा गर्ने भाइ भक्त सिंहको जीवनबाट म धेरै आशिषित भएको छु। भाइ भक्त सिंह चाहिँ कस्तो खालको मान्छे हो भने उसले कहिले पनि पैसा रुपियाँ मागेन सेवाकाई गर्दाखेरि, ऊ पैसाको पछाडि कहिले पनि कुदेन। अनि त्यति मात्र होइन, भाइ भक्त सिंहको जीवनमा परमेश्वरले यति साह्रो मिराकल, यति साह्रो अचम्मको आश्चर्य कामहरू गर्नुभएको। उहाँको एउटा बायोग्राफीमा भनेको छ कि उहाँ चाहिँ अमेरिकामा फर्स्ट टाइम उहाँ प्रचार गर्नु जानुपर्ने अरे युएसएमा।
अनि त्यो समय पुरानो समयमा उहाँले सुनेको थियो अरे युएसएमा चाहिँ प्रचार गर्दाखेरि उभिँदा चाहिँ कोट लाउनुपर्छ कतिवटा कुराहरू सुन्छ। अनि उसले भनेर प्रभु मेरोमा त कोट पनि छैन भनेर उसले प्रार्थना गर्दै थियो। अनि प्रार्थना गर्दै गर्दै चाहिँ नि उसको प्रार्थना गरिसक्नु बित्तिकै उसको दैलोमा कसैले ढक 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 गरेर यसो उसले दैलो खोलिरहेको त एउटा लेडी रहेछ अरे। लेडीले भने अरे मेरो हस्बेन्डले एउटा कोट सिलाएको थियो, 2टा कोट सिलाएको थियो। अनि उसलाई एकदम कोटको एकदम सोकिन मान्छे कोट एकदम लाउने। तर जसै कोट सिलाइसक्यो त्यति नै बेला मेरो हस्बेन्ड आफूले उठाइहाल्यो। हामी यो कोट अब के भन्छ मैले यसो सम्झेँ कि तपाईँलाई हुन्छ कि भनेर मैले यसो तपाईँलाई ल्याइदिएको भन्छ। साँच्चै नै त्यो कोट नाम त तपाईँलाई ठिक्कै उसको साइजमा नै थियो रहेछ। आज यस्तो कामहरू भाइ भक्त सिंहको जीवनबाट भएको है। राम्रो मान्छे सबै क्षेत्रमा छ, नराम्रो मान्छे पनि सबै क्षेत्रमा छ। यसकारणले राम्रो मान्छेको हामीले कुरा सुन्नुपर्छ। आफ्नै मनबाट बोलेको मान्छेको कसैको कुरा सुन्नु। भाइ भक्त सिंहको मलाई के मनपर्छ भने ऊ पैसाको पछाडि कहिले पनि कुद्दैन। मैले इन्डियामा चाहिँ भाइ भक्त सिंहको सेवाकाई अध्ययन गरेँ। अनि विदेशमा चाहिँ फरेनमा चाहिँ मैले डाक्टर चार्ल्स स्ट्यान्ली र भाइ भक्त सिंह तपाईँले यसो स्टडी गर्नुहोस्, उनीहरूको टिचिङहरू, उनीहरूको भिडियोहरू हेर्नुहोस्। उनीहरूले कहिले पनि पैसा मागेको छैन, यति पैसा डोनेट गर, यति देऊ, यो सेवाकाईको लागि यति देऊ। डाक्टर चार्ल्स स्ट्यान्लीलाई प्रभुले भन्नुभयो अरे तिमी टिभीमा जाँदैछ, तिमी टेलिभिजन मिनिस्ट्री गर्दा चाहिँ तिमीले कहिले पैसा माग्दैनौ, तिम्रो त्यो जति पनि खर्च हुन्छ त्यसको लागि चाहिँ तिमीले ममाथि नै भरोसा गर्नु सिक्नुपर्छ भनेर डाक्टर चार्ल्स स्ट्यान्लीलाई प्रभुले भनेको। साँच्चै नै अहिलेसम्म पनि डाक्टर चार्ल्स स्ट्यान्लीले 1 रुपियाँ पनि देऊ भनेर भन्दैन। यदि कसैले दियो भने त्यो फाल्टै कुरा आफ्नो मनले दियो भने, तर उनीहरूले कहिले पनि के भन्छ मलाई यति देऊ उति देऊ भनेर कहिले पनि उसले आफ्नै रीतिले चाहिँ उसले माग्दैन। त्यस्तै प्रकारले तपाईँ र हामीले पनि के गर्नुपर्छ भने चाहिँ आज धेरै मान्छेहरू छ जसले चाहिँ सेवाकाईमा के भन्छ पैसा मागिरहेको छ, यति देऊ उति देऊ भनेर माग्छ। तर डाक्टर चार्ल्स स्ट्यान्ली र ब्रदर भक्त सिंहले चाहिँ कहिले पनि मागेको छैन। यस कारणले हामीले राम्रो मान्छे सबै जग्गामा छ। जस्तै अब डाक्टर डिजेस दिनकरन, अङ्कल डिजेस दिनकरनको एउटै मात्रै छोरी 1986मा कार एक्सिडेन्टमा मर्यो। तर उहाँको धेरैजना त्यति बेला मान्छेले के भन्नु थाल्यो भने डिजेस दिनकरन ठिक छैन, यसले पाप गरेको छ, यो पापले गर्दा नै यसलाई परमेश्वरले न्याय गरिदिएको, यसको छोरी नबाँचेको भनेर भने। तर त्यो चाहिँ पर्सनल एट्याक हो नि त। राम्रो कुरो हामीले सबैको लिनुपर्छ, नराम्रो कुरो कसैको लिनु हुँदैन। यस कारणले बाइबलले भन्छ नि कसैले केफासको, कसैले पावलको, कसैले अपोलोको भन्छ, तर कसैले पनि हाम्रो लागि मूल्य तिरेको छैन, तर ख्रिस्ट यीशुले मात्रै। अनि ख्रिस्ट यीशु नै हाम्रो लागि सबै कुरो हो भने यीशु ख्रिस्टले धेरै अरू सेवकहरू, अरू सेविकाहरू पनि खडा गरेको छ। हामीले सबैको सुन्नुपर्छ, राम्रो कुरो सबैको लिनुपर्छ, नराम्रो कुरो कसैको लिनु हुँदैन। त्यसको मतलब यो होइन कि अभिषेक जनको विरुद्धमा बोल्नु हुँदैन भन्ने कुरो चाहिँ यो होइन कि उसले गल्ती गर्दैछ भने पनि उसको विरुद्धमा नबोल्नु भन्ने कुरो होइन उसको। किन बाइबलले भन्छ साँचो हप्काइले चाहिँ सुधार ल्याउँछ। हप्कारदारी प्रेममा रहेर हामीले हप्कार्न सकिन्छ, करेक्सन गर्न सकिन्छ, तर व्यक्तिगत पर्सनल एट्याक चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। आमेन।